5 Kushima, PQ 5 cm, QR 7 cm, RS 4.5 cm, SP 5.4 cm, or QS 6.5 cm, Vaiko Chaturbhuj PQRS ko, Braver Shetrafal hune, Tirbhuj QRT ko rachana garnu hos bhaneko cha. Yasma PQRS euta Chaturbhuj dieko cha, jasma PQ ko lambai 5 cm, QR 7 cm, RS 4.5 cm, र SP 5.4 सेन्टिमिटर दिएको छ साथै QS को लम्बाइ 6.5 सेन्टिमिटर दिएको छ अब PQRS को क्षेत्रफल सँग बराबर क्षेत्रफल हुने त्रिभुज भनेको QRT हो र PQRS चतुर्भुज को क्षेत्रफल र QRT को क्षेत्रफल बराबर हुनको लागि सुरुमा हामी PQRS चतुर्भुज को रचना गरौ त्यसको लागि एउटा लाइन खिचौ अनि यो PQ 5 सेन्टिमिटर छ त्यही भएर 5 सेन्टिमिटर नाप्ने 5 सेन्टिमिटर नाप्ने यसको नाम P भयो यसको नाम Q भयो अब QS यो QS 6.5 सेन्टिमिटर दिएको 6.5 सेन्टिमिटर नाप्ने अनि बिन्दु क्यू बाट यता कट गर्ने अनि पीएस यो 5.4 सेन्टिमिटर दिएको छ 5.4 सेन्टिमिटर नाप्ने बिन्दु पी बाट यसमा कट गर्ने इसको नाम यस भयो यो चाहिँ 6.5 सेन्टिमिटर यो चाहिँ 5.4 सेन्टिमिटर छ यो आरएस 4.5 सेन्टिमिटर छ त्यही भएर 4.5 सेन्टिमिटर नाप्ने यस बाट यता कट गर्ने यता कट गर्ने अब यो QR भनेको 7 सेन्टिमिटर दिएको छ त्यही भएर 7 सेन्टिमिटर नाप्ने अनि बिन्दु Q बाट यसमा कट गर्ने यसरी PQR यस एउटा चतुर्भुज तयार भयो जसमा यो 7 सेन्टिमिटर छ यो चाहिँ 4.5 सेन्टिमिटर छ अब P र R लाई जोइन गर्ने अब यो चाप बराबर गर्नको लागि बिन्दु P मा एउटा चाप बनाउने अनि त्यही चाप नबिगारिकन यसबाट नि खिच्ने अनि यो चाप नाप्ने अनि यहाँबाट यता कट गर्ने अनि यो जोइन गर्ने यसको नाम टी भयो अब आर र टी जोइन गर्ने यसरी हामीलाई चाहिएको आवश्यक त्रिभुज भनेको QRT हो जसको क्षेत्रफल PQRS को क्षेत्रफल सँग बराबर हुन्छ तसर्थ आवश्यक त्रिभुज QRT हो जसको क्षेत्रफल चतुर्भुज PQRS को क्षेत्रफल सँग बराबर हुन्छ